কত বসে আই আমি পাল্লা বাড়ি কত ঘন্টা মাইও ভয়ঙ্কর কত বসে রাখলি সকাল সকাল দিন 2 ঘন্টা 2 ঘন্টা মাইও আমি সব উচুল্লা হাব শাড়ি আমি যে ঢাকাই ঢাকাই 68 পিন হামাইও म्याक्सिमम् मान्छेहरू झुकेको देख्न पाइन्छ है अब यहाँ सब मान्छे झुक्छ नि झुक्नु किन फाइदा हो भन्ने कुरा चाहिँ पाटन आउँदाखेरि देखिँदो रहेछ सब एकदम डाडो छ अगाडिको देखाइ देख्छु ल यही हो यसलाई भनिन्छ डोलपालीको अमेरिका पैसा फाल्ने ठाउँ यो हो नि त अनि सरकारी कर्मचारीले महिनाको 25,000 कमाएर वर्षको 6 लाख कमाउने गर्दाखेरि यहाँ 1 महिनामा 6 लाख रुपियाँ कमाइन्छ अनि बाँकी 11 महिना चिल तिल यो नि त पारा होइन यो लाइफ टु द फुलेस्ट हामी अब यिनीहरूको स्याउको खेती त छँदै छ अझै स्याउ भनेको यहाँ पार्ट टाइम जब हो पार्ट टाइम यो हामी अब खोज्ने हो हामीले अब यार्छ पानी खाइदिने हो यहाँको ए बिराम ल हामी यार्छ खोज्न पाटनमा छौँ तर हामीले यार्छ एउटा पनि पाएनौँ भट्टु त्यहाँ छन् अँ अब भट्टु अब माथि हेर न पछाडि हुसु आएको हा है सब यहाँ चाहिँ खोज्नु लाउनु भा एकदम हा हा एकदम डाडो छ औ यस्तो दादा स्नोफल हुन्छ जस्तो लाग्यो मलाई अँ यस्तै खोज्न लाउनु भयो टाढो भएको कि हेलो गाइज अहिले हामी पाटनमा छौँ एकदम गुरु लाग्छ लाग्छ खेसकुन्दाको एउटा पनि हेर्छ भाइ होइन लाज मार्दो हुन्छ तर यहाँको मान्छे पनि पाएनन् कि फेरि त्यो चाहिँ हाम्रो लागि ठिकै हुन्छ सबैले के अरे त्यो काइकीवालाले भ्याएर गर्छ नि त कि तरली भन्दा रहेछ गाली गर्दाखेरि तरालीहरू ठिक छ हामीहरूतिर हुन्छ एकदम चिसो छ हात ठिरायो मेरो त सर हाम्रो बादमा भेटाउनेहरू भाहरूले भेटाउनुहुन्छ होला उता देखाइदियो भाहरूले एकछिन सब खोज्नु लाउनु भा हामी जान्छौँ हामी खोजेकै हेर्छौँ एकदम सुरु भयो जाडो भइसक्यो हामीलाई औडे कुहिरो बाटो कुहिरो एकदम बाटो कुहिरो ला यहाँ चिसो छ ल दिदीलाई भेटौँ हाम्रो रवि दिदी दिदी हुनुहुन्छ दिदीले हिजो 3 यार्स भेट्नु थियो गोल्डन टाइपको हाम्रो खालको 2 आज भेटिएन दिदी आजको दिन नभेटे के भन्नु चाहनुहुन्छ ल अनि केही भएन भोलि हामी सँगै फर्किनुपर्छ भाउजू त्यति हो रमाइलो गर्ने आज राति चाहिँ आज राति बसौँ ल सुलाको लगाएर डाडो छ टिपिकल यस्तो एउटा यो ज्याकेट भयो अर्को यो ज्याकेट 2 ज्याकेट मैले टाढा लेयर छ क्या 2 ज्याकेट 2 सिटर छ क्या मेरो यहाँ तल डाडो भएको छ नि यहाँ डाडो खाने दुनियाँमा गएर तातो हुने हामीलाई रकको गाउँ रकको मान्छेहरू धेरै माया गर्छन् तिनीहरूले ल्याइदिन्छ भने नि सायद तिनीहरूले ल्याइदिन्छ भनेर
लास्ट हुसी चाहिँ एकदम बडा लायो पुरो बडा लायो फोटो खिच्ने हामी हो फोटो खिच्न त चाहिँ भन खुसी भयो भन ल दिदीलाई नेता देखाउ ल दिदी ओके ल भन्दिनु दिदी यस्तो नि हेर्छ भनेको यार्छ खोज्दै